हेलो गाइज वेलकम ब्याक टु बिगसंसार। तपाईँलाई स्वागत छ। बिगसंसार म हो विकास पोखरेल। अहिले तपाईँले हेर्दै हुनुहुन्छ बिगसंसार। आज म तपाईँहरूलाई कसरी हाम्रो यो ओबिएस स्टुडियोमा मोबाइलको क्यामेरा एज अ वेब क्याम प्रयोग गर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई सिकाउन गइरहेको छु। ध्यान दिएर हेर्नुहोला। सबभन्दा पहिला म तपाईँहरूलाई ओबिएस ओपन गरेर यहाँ देखाउन गइरहेको छु। ओबिएस मैले हेऱ्यो भने यहाँ कुनै वेब क्यामको मोबाइलबाट वेब क्यामको लागि कुनै पनि सफ्टवेयर दिएको छैन। हामीले यसलाई म्यानुअल्ली प्लगइन इन्स्टल गर्नुपर्छ। त्यसको लागि सबभन्दा पहिला तपाईँ ब्राउजरमा जानुहोस्। त्यहाँ गइसकेपछि तपाईँले सुरुमा यहाँ सर्च हान्नुहोस् DroidCam OBS भनेर सर्च हान्नुभयो भने तपाईँलाई यहाँ सुरुकै लिङ्क दिनेछ dev47apps.com को /OBS को वेबसाइट दिनेछ। /OBS भनेर पाथमा जानु होला। गइसकेपछि अब तपाईँले अनि आफ्नो एन्ड्रोइड अथवा आइफोनमा यो दुईवटा जुन छ तपाईँको त्यसमा चाहिँ तपाईँले इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस् र अनि तपाईँलाई त्यसपछि तपाईँको आफ्नो अपरेटिङ सिस्टम ल्यापटपमा पिसीमा मिलाउनु पर्ने हुन्छ सेटिङ। त्यसको लागि मेरो चाहिँ लिनक्स भएको कारणले म लिनक्समा क्लिक गर्छु। लिनक्समा क्लिक गरिसकेपछि मैले एउटा वेब क्यामको फाइल डाउनलोड हुन्छ अनि त्यसलाई मैले ओपन गरेर हेर्छु। ओपन मेरो डाउनलोड पेजमा यहाँ ओपन भइसकेको छ है। ओपन भइसकेपछि यसलाई मैले एक्सट्र्याक्ट गर्छु। एक्सट्र्याक्ट गर्नुभन्दा पहिला मैले एउटा फाइल क्याम भन्ने फाइल क्रिएट गर्छु। क्रिएट गरिसकेपछि यसलाई मैले अब एक्सट्र्याक्ट टु क्याममा एक्सट्र्याक्ट गरेपछि क्याममा गएको छ। त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि यहाँभित्र म क्लिक गर्छु। क्लिक गरिसकेपछि केही सफ्टवेयर देखाएको छ। त्यसमा तपाईँले यो ओपन इन टर्मिनलमा क्लिक गर्नुहोस्। टर्मिनलमा ओपन गर्नुहोस्। एलएस दबाएपछि देखाउँछ तपाईँलाई। अनि त्यसपछि तपाईँले एउटा कमान्ड हान्नुपर्ने हुन्छ। त्यसमा एसएच अनि यो install.sh प्लगइन तपाईँलाई यसबाट एभाइलेबल गर्छ। एसएच install.sh हानेर इन्टर दाब्नुभयो भने तपाईँको ओबिएसमा प्लगइन हुनेछ। यति गरिसकेपछि यसलाई म मिनिमाइज गर्छु है त। यति गरिसकेपछि अब सोर्सकोमा एडमा गएर हेर्नुहोस्। त्यहाँ अझै पनि देखाएको छैन। जबसम्म तपाईँले आफ्नो यो ओबिएसलाई एक्जिट गर्नुहुन्न तबसम्म देखाउँदैन। रिफ्रेस हान्नुपर्ने हुन्छ यसलाई। मैले अहिले रेकर्डिङ गरिरहेको छु। म एकछिनपछि अर्को रेकर्डिङमा फेरि आउनेछु। म यसलाई एक्जिट गर्छु। एक्जिट गरिसकेपछि म फेरि पनि आएको छु। तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ एडमा जानुहोस्। सोर्सको एडमा गइसकेपछि DroidCam OBSमा क्लिक गर्नुहोस् र क्रिएट न्यूमा आफ्नो नाम लेख्नु सक्नुहुन्छ। ओके दाब्नुहोस्। बाई डिफल्ट ओके दाबिसकेपछि अब तपाईँले मोबाइलमा रहेको DroidCam OBSलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि अनि त्यहाँ तपाईँको वाइफाई रोज देखाउँछ। त्योभन्दा पहिला तपाईँले यहाँ रिजोल्युसन मिलाउनुहोस्। रिजोल्युसनमा मिलाइसकेपछि मोबाइलको बाइ डिफल्ट यो हुन्छ। अनि त्यसपछि रिफ्रेस डिभाइस लिस्टमा हान्नुहोस्। रिफ्रेस डिभाइस लिस्टमा हानेर डिभाइसमा क्लिक गरिसकेपछि माथि आउँछ तपाईँको यो कुन वाइफाईबाट कनेक्ट भएको छ भनेर, अथवा म्यानुअली तपाईँले यहाँ हान्न पनि सक्नुहुनेछ तपाईँको वाइफाई आइपी एड्रेस। अनि तलपट्टि एक्टिभ गर्नुहोस्। एक्टिभ गरिसकेपछि तपाईँको मोबाइलमा क्यामेरा खुल्नेछ र साथसाथै तपाईँको यहाँ ओबिएस स्टुडियो ल्यापटपमा पनि तपाईँको पिसी देखाउनेछ, क्यामेरा देखाउनेछ। यति गरिसकेपछि तपाईँले ओके दाब्नुहोस्। ओके दाबिसकेपछि यसलाई ट्रान्सफर्ममा गएर फिट टु स्क्रिनमा राख्नुहोस्। फिट टु स्क्रिनमा राखिसकेपछि तपाईँको देखाएको छ अनि सक्नुहुनेछ। यसरी तपाईँहरूले कुनै पनि मोबाइलबाट मोबाइलको क्यामेरा युज गरेर ल्यापटपमा स्ट्रिम दिँदाखेरि क्याम स्ट्रिम अथवा जेमा पनि लाइभ आउँदाखेरि तपाईँले यसरी यस क्याम युज गर्न सक्नुहुनेछ मोबाइलको। यो त ब्याक एन्ड भयो। लाइट पनि अन गर्न सकिन्छ यसबाट। अनि तपाईँले लाइट अन गरिसकेपछि अब फ्रन्टको पनि देखाउन सक्नुहुनेछ है। यो फ्रन्ट मैले तपाईँले मलाई देखिरहनु भएको छ है। यसरी गर्न सक्नुहुन्छ जुनसुकै मेथडमा। यसको लागि तपाईँले आफ्नो मोबाइलमा
DroidCam OBS एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। आजको लागि यति नै। हस्त धन्यवाद। फेरि नयाँ भिडियोमा अवश्य नै लिएर आउनेछु। हस्त नमस्कार।